Okay, thank you. Thank you so much. Balai, you like some jera Korea ma balai din hune hamro Busan ko ekdamai hamro mero sammani samman garnu bhanne byaktitwa harulai yahi bata thank you so much bhanna chahe haina Sagar you like ko chha hai bhanera balai din bhayo. Thank you. Ra tapai haru pani yaha aera Sagar lai sath dina aidinu bhako chha haina. Thank you all ani love you all. Suru ma chai thorei euta swar samrat भनेर चिनिन्छ हाम्रो नारायण गोपालको थोरै गीत गुनगुनाउन चाहे सबैजनाले सँगै गुनगुनाइदिनु होला है त केही मिठो बात गरा रात त्यसै धल्किदिन्छ केही मिठो बात गरा Thank you. Okay, नाच्ने हो सुरुमा त नमस्ते है सबैजनालाई नमस्ते गर्दै बिर्सन्छु ओके नाच्ने हो ओके रातो रानी सुन्नु भएको छ रातो रानी फुले जैसा जमा दिल फुले उत्पले जीमा जमा मन को रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा ट्र्याक प्लिज थ्याङ्क यू सो मच है यस्तो धेरै क्राउड बाबा कस्तो रमाइलो लागिरहेछ अझै नाच्ने हो कि सुन्ने हो ओके नाच्ने भए त नाच्ने गीत नै गाउनु पऱ्यो है ओके निरो चाहिँ रिसाउने लागिन है सुन्नु भएको छ है निर जैले रिसाउने निर जैले रिसाउने निर जैले होला मायासँग माया मिसाउने मै हो फकाउने सधैँ मै हो फकाउने मै रिसाउँदा माया फेरि कसले बचाउने निर जैले सबैजना थ्याङ्क यू फुलाको एकछिन पछाडि कसलाई सुन्न दिने हो कि है त्यो डाँडा अल्को मायाको झालको सालै जो कहाँबाट चिहाउने तिमी मेरो जिन्दगी हो सानो देवेपट्टि छातीमा छौ सानो तिमी मेरो जिन्दगी हो सानो देवेपट्टि छातीमा छौ सानो देवेपट्टि छातीमा छौ सानो अब मैले एउटा सोधेँ होइन
देब्रेपट्टि छातीमा किन भनेको कसलाई थाहा छ? थ्याङ्क यू. अब कुन गीत सुन्नुहुन्छ? कुन गीत सुन्नुहुन्छ? मस्की मस्की हिँडेर जाने मुसु मुसु सुन्ने कि ए तुसी आगन मरो सुरुमा तुलसी आँगनमा सुनौ अनि त्यहाँबाट सुनौ होला है. ओके तुलसी आँगनवाला सबैजना नाच्नुपर्छ है. यत्रो धेरै सपोर्ट अनि यत्रो धेरै माया है, एकदमै खुसी लागिरहेको छ मलाई है. म पनि तपाईँहरूको लागि आएको है फेरि नेपालदेखि. खुसी हुनुहुन्छ मेरो पर्फर्मेन्सबाट? म तपाईँहरूलाई धेरै नै गीत सुनाउने छु. सुन्नुभएको छ? जादु चलायो तिमीले ढुना चलायो तिमीले वैशको सुगन्ध कुना कुना चलायो तिमीले मुर्दाले पनि एक फेरा शिर उठायो रे जब फुल बुट्टे चोलीको ढुना चलायो तिमीले जब फुल बुट्टे चोलीको ढुना चलायो तिमीले गुरासे फुल्यो गरहीमा मेरो मन झुल्यो तिम्रो गरहीमा. धेरै गीत छ मसँग, धेरै गीत छ, यति धेरै गीत छ है तपाईँहरूलाई रातैभरि नचाउन सक्ने गीत छ मसँग. पालो अरूलाई पनि दिउँ है, पालो अरूलाई पनि दिउँ. फेरि आउनेछु म, कोही पनि नजानु होला. सागर फेरि आउनेछ, सागरको गीतबाटै अन्तिम हुनेछ यो प्रोग्राम. कोही पनि नजाने होला, अवश्य नै म फेरि आउनेछु है. कोही पनि नजानु होला है, म फेरि आउनेछु. ओके थ्याङ्क यू, लभ यु अल.